Hello and namaste, sabajana sanchai hununcha hola. Welcome back to my new video. Mobile gimbal kasari use garne bhanne barema sikaunuko lagi banaeko yo video chai ani tapai le herera sikna saknuhuncha. Ani chai yesko barema sikaun garne chai ani yesko naam chai smooth 4 hai. अनि योमा चाहिँ हेर्नुस् एउटा चार्जर हुन्छ अनि एउटा चाहिँ स्ट्यान्ड हुन्छ यो भाइले है देख्नुभएको छ होला अनि र अब यो निकालेर कसरी युज गर्ने भन्ने बारेमा सिकाउँछु त हजुरहरुलाई देख्नुभएको छ होला फर्स्टमा चाहिँ तपाईहरु प्ले स्टोरमा गएर जेवाई प्ले डाउनलोड गर्नुपर्छ मैले चाहिँ पहिले डाउनलोड गरिसकेको भएर ओपन भयो यो चाहिँ यसरी ओपन गर्नुपर्छ ल बाहिर यस्तो गरेर मिलाउनुस् अनि यो लक हुन्छ है यहाँ चाहिँ अनि यता दाहिनेतिर सार गरे हुन्छ यसरी खोलिन्छ अनि यस्तो गरेर तपाईहरुले यस्तो ब्यालेन्स मिलाउनको लागि चाहिँ यो यहाँमा लक हुन्छ तपाईहरुको यो मेरोमा चाहिँ नखोलिनि मिल्छ यसरी चाहिँ हजुरले यसरी ब्यालेन्स मिलाउन सक्नुहुन्छ मेरोमा चाहिँ यो लक नखोली पनि ब्यालेन्स हुन्छ है यस्तो देख्नु भएको छ होला नि अन नगर्दा सम्म चाहिँ एकछिन यस्तै हुन्छ है यस्तै भएर नि मिल्दैन यस्तो हुन्छ अनि यस्तो गरेर ब्यालेन्स यसरी मिलाएर यता अन बटनमा यसरी थिची राख्ने थिची राखेपछि यस देख्नु भ यसरी लागि चाहिँ यता योमा चाहिँ यहाँ चार्जर छ है चार्जर अनि यो चाहिँ चार्जरको लाइन यति उति छ भन्ने देखाउँछ हामी चार लाइन हुन्छ मेरो चाहिँ एक लाइन घटेर तीन लाइन बसेछ यो अन बटन त्यसपछि अब म मोबाइलमा कनेक्ट गर्छु जीवाई एप डाउनलोड गरिसकेपछि अब योमा कनेक्ट गर्नुस् अनि यहाँ ब्लुटुथ सर्कल भइरा ब्लुटुथबाट कनेक्ट हुन्छ अब त्यसपछि बल्ल युज गर्ने हामीले मोबाइलमा कसरी युज गर्ने भन्ने ल कनेक्ट भयो है इन्ट्री गरे मैले चाहिँ अहिले यसरी यो चाहिँ क्यामेरा बटन है ओ बटनले चाहिँ तलै देख्नु भयो होला है रियल हुन्छ यस्तो तल माथि गर्न मिल्छ अनि यसलाई तल राखेपछि यो चाहिँ मिल्दैन है यस्तो मात्रै हुन्छ यस्तो हुन्छ यहाँ भिडियो चाहिँ जस्तो त्यस्तै हुन्छ अनि यो चाहिँ क्यामेरा बटन क्यामेरा टिचेपछि भिडियो रेकर्ड भयो है मसँग चाहिँ अहिले मोबाइलमा एम स्पेस छैन त्यसैले चाहिँ म भिडियो गर्दैन अहिले यस्तो अनि यो चाहिँ फोटो यहाँबाट चाहिँ फोटो खिच्न सक्नुहुन्छ है यसरी चाहिँ फोटो खिच्न सक्नुहुन्छ यो बटनले चाहिँ फोटो खिच्ने काम गर्छ अनि यो चाहिँ भिडियो जुमिङ जुम भयो अनि यस्तो गरेपछि आउट यस्तो हुन्छ है अनि यो चाहिँ चेन्ज गर्ने यो मजाति राख्यो भने चाहिँ भयो देख्नुभयो होला योले यस्तो घुमाएपछि चाहिँ ब्राइटनेस कम गर्ने डाउनलोड गर्ने देख्नुभएको छ होला यो ब्राइटनेस बढिरह अनि घटिरह यस्तो हुन्छ यसले चाहिँ यो काम गर्छ अनि अर्को गयो यो गरेपछि फ्रन्ट ब्याक यता यो चाहिँ यस्तो भयो है देख्नु है मेरो रुम चाहिँ त्यति राम्रो होइन अनि यो थिचेपछि उता जान्छ ब्याक फ्रन्ट हुन्छ अनि गएर यता तल थिचेको बटनमा चाहिँ भिडियो बनाएको भिडियो है मैले पहिला हिजो अस्तिहरू बनाएको भिडियो यो चाहिँ अनि यो चाहिँ आजको भिडियो अनि यहीमा थिचेपछि अब चाहिँ ब्याक गर्नुको लागि चाहिँ मेन मेन्यूमा गएपछि ब्याक आयो है थाहा पाइहाल्नु होला मेनुको काम के गर्छ भनेर हजुरहरूले अनि यो चाहिँ क्वालिटी बढाउने घटाउने है यो काम गर्छ अनि अरू यसको स्पेसल भनेको चाहिँ यही हो यस्तो गरेपछि भिडियो जस्ताको त्यस्तै आउँछ त्यो प्रब्लम हुँदैन तपाईँहरूले यो चाहिँ यो लिएर दौडेर भिडियो नै बनाउन सक्नुहुन्छ अनि हिँड्दै बनाउँदाखेरि पनि योमा केही प्रब्लम हुन्न है यस्तै देख्नुभयो होला यस्तो घुम्छ यो मजाले घुम्छ अनि यस्तो गरिसकेपछि यस्तो हुन्छ हेर्नुभयो
यताउटि घुम्छ यो यो बटनले यही काम गर्छ यो बटनले चाहिँ यसलाई तल झारिसकेपछि यस्तो मात्रै हुन्छ यस्तो हुन्छ केही प्रब्लम हुँदैन यो अनि यो पछाडि एउटा बटन छ दुईवटा है यो पनि तपाईँहरूले जानिराख्नुपर्छ यसले चाहिँ राउन्ड हुन्छ है तलकोले चाहिँ अनि माथिकोले चाहिँ यता हुन्छ लाइट लेफ्टतिरको लागि माथिको बटन अनि राइटतिरको लागि चाहिँ तलको बटन युज गऱ्यो भने हजुरले गर्न सक्नुहुन्छ अनि त्यो फ्लास बाल्नको लागि यहाँ बिचमा बटन देख्नुभयो होला यस्तै गरी फ्लास बल्ब चाहिँ देख्नुभयो है फ्लास बल्ब छ यस्तो यही हो है स्पेसल्ली चाहिँ मेन भनेको यही हो हजुरहरूले यस्तो गरेर भिडियो बनाउँदा पनि केही प्रब्लम हुन्न अनि यो युज गरेर कस्तो भिडियो आउँछ भनेर तपाईँहरूलाई थोरै क्लिप देखाएको छु होइन यस्तो गरेर मलाई लाग्छ हजुरहरूले सबैजनालाई मन नपर्न सक्छ कसैलाई मन पर्न सक्छ मन नपर्नेहरूको लागि चाहिँ म अरू अरू भिडियो राम्रो लिएर आउनेछु अनि मन पर्नेहरूको लागि चाहिँ हेरिदिनु होला यो भिडियो अनि मेरो अर्को भिडियो नआउनसम्म चाहिँ वेट गरेर बस्नु अर्को चाहिँ अर्को ब्लग चाहिँ मेरो छिटै नै आउँछ अनि थ्याङ्क यू फर वाचिङ माई भिडियो एन्ड डोन्ट फर्गेट टु लाइक अनि सब्सक्राइब कमेन्ट एन्ड सेयर बाई बाई सी यु नेक्स्ट भिडियो